शहरी विकास या योजनाकार दिसे स्वनिग या लय प्रणाली या अनुसन्धानकर्ता पदम सुन्दर जोशी चयादिगु हिती प्रणाली नायागु अनुसन्धानात्मक सफुया पितबोज्या चुकुदु बुधबार एले जुगु ज्याजोले सभ्यताई रूपे दुगु हिती परम्परा बारे चयातगु सफुया पितबोज्या यल महानगरपालिका प्रमुख श्रीबाबु महर्जन व नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानीय कुलपति सुनिल बाबु श्रेष्ठ यानदिगु ख ज्याजोले चोमी जोशी थगु सफुती दुगु विषय बारे प्रस्तुतिकरण विषय तथा जीर्ण अवस्था दुगु हिती संरक्षण या त उलोक जी दुगु हिती या त जीवन्तता बित तुगु सफु चयादिगु जानकारी दिला काठमाडौँ उपत्यकामा लगभग 40, 45, 50 वटा बस्तीहरू छन्, परम्परागत बस्तीहरू। ती परम्परागत बस्तीको इतिहास हेर्ने हो भने किराँत सभ्यताको जगमा लिच्छवीहरूले विकास गरेको यसलाई चाहिँ मल्लकालमा चाहिँ व्यापकता दिएको थियो र तर त्यो बस्तीहरूलाई अलि नियालेर हेर्ने हो भने चाहिँ पर्यावरणीय हिसाबले चाहिँ 3वटा चक्रमा चाहिँ त्यो बस्ती बसालेको देखिन्छ। बीचमा यो ह्युमन डोमेन भनेर मानव बस्ती, त्यो मानव बस्तीको वरिपरि कृषिको लागि र अनि कृषि क्षेत्रको वरिपरि चाहिँ नेचुरल डोमेन भनेर प्राकृतिक आधार बनाएको छ। वेकल हिती प्रणाली स्वनिगई सम्पन्न जल व्यवस्थापन प्रणाली जुगु तो किरात व लिच्छवी काल निसेहे प्रचलनीय दुगु जिन नेसद पुलाङ्गो लिखित प्रमाण लुगु थैदिला। अब उपत्यकाको प्रणालीलाई वास्तवमा हेर्ने हो भने उपत्यका यस्तो किसिमबाट बनेको थियो कि यो बस्नुको एउटा प्रमुख कारण चाहिँ के थियो भन्दाखेरि यसको इन्डो टिबेट ट्रेडको कारणले गर्दाखेरि सुरुदेखि यहाँ सहर थियो हैन। गुणकामदेवले त 15,000 घरको चाहिँ काठमाडौँ सहर दे भनेर बनायो भन्ने चाहिँ इतिहासमा बुझिन्छ। भन्दा त्यत्रो ठुलो सहरमा पानीको व्यवस्थापन गर्ने चाहिँ चुनौती स्वाभाविक रूपमा थियो। त्यसैले त्यसबेला लिच्छवीकालदेखि नै अझ पछि आएर कि यो काठमाडौँ उपत्यका भयो, बुढा नीलकण्ठबाट बुढा नीलकण्ठ प्रणाली, टीका भैरव प्रणाली र यो बागेश्वरीबाट नगरकोट मुनिबाट बागेश्वरी प्रणाली भनेर ठुल्ठुला हिती प्रणालीहरू थिए। त्योदेखि बाहेक साना प्रत्येक यो कालोदेखिको सबै सहरमा प्रणालीहरू थिए। वेकल तो सफुती लोहिती व स्वनिगई लय प्रणाली संरक्षणीय दस्तावेज रूपे जको मजुसे लोभ जुगु सम्पदा पहिचान यागु स्रोत न जुगु थैदिला। वेकै कथा स्वनिग दुने यलया टीका भैरव खोपया बागेश्वरी व येया भुइजसियाना सुंगु लया प्रणालीया न दुगु व स्वनिग दुने न्यासा व ने सुंगु हिती लुगु थैदिला। तुथा स्वनिगया निसा व चेगु हिती ल मवगु पी निगु हिती लोप जिदुगु व गुइ पेंगु हिती नाहे मदे धुगु वेकल थगु प्रस्तुतिकरण छोले थैदिला। ज्याजोले यल महानगरपालिका प्रमुख श्रीबाबु महर्जन प्राचीन हिती परम्परावत किया संरक्षण या सम्बन्धे चया तगु सफुती स्वनिग दुने दुगु हिती पहिचान व संरक्षण भूमिका मितिको थैदिला। वेकल नगरपालिका तेस हिती संरक्षण या आसान लय व्यवस्थापन या त तस्कहे थाकुको थैदिला। अब गएको 5 वर्षको दौरानमा हामीले धेरै काम गर्यौं, तर हितीको सन्दर्भमा चाहिँ म चाहिँ असफलै भएँ। कुनै पनि हितीमा चाहिँ पानी झार्न सकेन। अघि हाम्रो पद्मसुन्दर जोशीजीले भने जस्तै कुनै ठाउँमा चाहिँ राजनीतिक रूपले पनि प्ले गर्दो रहेछ। यो उपभोक्ता समितिमा मेरो मान्छे राख्नुपर्ने मेयरले राखेन भनेर चाहिँ भित्र पनि अलिकति त्यो चाहिँ गेम प्ले गर्दो रहेछ भने कुनै ठाउँमा चाहिँ सहयोगी मात्र यी र यस्ता कुराहरूले गर्दाखेरि चाहिँ साह्रै साह्रो गाह्रो पर्यो र मैले अहिलेसम्म तपाईँको अगाडि मैले चाहिँ एक्नोलेज गर्नै पर्छ कि कुनै पनि ढुङ्गे धारामा पानी झार्न सकेको छैन, तर प्रयास जारी छ। मैले चाहिँ प्रयास गरेपछि म चाहिँ त्यो काम सफलै भुटै पारेर छोड्ने मेरो बानी छ। वेकल यल महानगर प्राचीन हिती व राजकुल हाकन सञ्चालन या त बजेट फ्यासान ज्या तस्कहे चुनौतीपूर्ण खनेदुगु थैदिला। यहाँ चाहिँ त्यो त्यसको चाहिँ ल्यान्डस्केपिङ जसरी देखाइयो उहाँले त्यो मध्ये चाहिँ सबैभन्दा माथि पोखरी देखाइयो हो। त्योभन्दा डाउन स्ट्रिमतिर गएर हितीहरू छन्, मङ्ग हिती, तङ्ग हिती, सौग हिती त्यता छन्। त्यो पछि गएर बस्तीहरू छन्, च्यासर, भिण्ड, लाची, यी बस्तीहरू चाहिँ तल छन्। कसले त ठ्याक्कै सिस्टम अनुसार त मिल्छ नि त। तर लगन खेलमा जब पहिलाको अनुसार चाहिँ
त्यहाँ त्यत्रो पोखरीहरू थिए, ती पोखरीहरू छैन। तसर्थ अहिले त्यो मङ्ग हिपी तङ्ग हिपीमा चाहिँ पानी झरेन। त्यसले यसमा चाहिँ कसैलाई ब्लेम लगाएर चाहिँ हुने कुरा होइन। र त्यही कुरालाई मध्यनजर राखेर हामीले चाहिँ ललितपुर महानगरपालिकाले राजदलसँग हामीले एमओयू गऱ्यौँ। त्यो लगनखेलको अघि देखाएको जुन पिक्चर छ, लगनखेलको स्तूप, त्यो स्तूपको दक्षिण, त्यो स्तूपको पश्चिम टोटलमा चाहिँ लगभग 30 रोपनी जग्गा आउँछ। त्यो जग्गा चाहिँ हामीले फिर्ता लियौँ। अथे वेगल लगन खेले दुगु सप्तपाता पुखोलीसे सेना पाखे लित कागो पलेस्वा पुखुया संरक्षण यात महानगर आय लागि पखा गएको ज्यासुरु यागो थ्यादिल ज्याचोले संस्कृति तथा पर्यटन मन्त्री जीवनराम श्रेष्ठ यल महानगरपालिका उपप्रमुख मञ्जली साक्य बज्राचार्य थिमी नगरपालिका निवर्तमान प्रमुख वदन सुन्दर श्रेष्ठ लगायत बोती दुगु खा